रेकर्ड भएको छ, रेकर्ड गरिरहेको छु मैले। हिजोको पनि रेकर्ड छ त्यहाँ, यसो हेर त्यो च्याटरमा। ल अब सुरु गरेँ है त म। ओके, गुड मर्निङ। हिजो हिस्ट्रीसँग पढेको जस्तो लाग्छ मलाई। ल यहाँ हामीले अब मैले आजबाट चाहिँ यहाँदेखि पढाउँछु बन्नेमान आर्किटेक्चर है। म अलिकति ब्याकग्राउन्डमा जाउँ। यो जुन कम्प्युटरको हिस्ट्री पढ्दाखेरि भन न्युमनको बारेमा केही पढेको हुनुपर्छ, केही थाहा छ भन न्युमन भनेर? आइआइटीमा पढे हुनुपर्छ। हेलो हेलो सरको बत्ती गयो जस्तो। सरको के भयो? ओके, मेरो यहाँ एकछिन डिस्कनेक्ट भयो, म आइहालेँ फेरि। ल म कन्टिन्यू गर्छु है त। ओके, ओके ल म सुरु गरेँ है त। जस्तै यो कम्प्युटर भन्ने आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चर भनेको चाहिँ कम्प्युटरको दुईटा आर्किटेक्चर। यो चाहिँ 1930s मा डेभलप भएको आर्किटेक्चर है कम्प्युटरको। र त्यो बेलाको कम्प्युटरहरूमा चाहिँ के हुन्थ्यो भने पञ्च कार्ड, यो हिस्ट्री अफ कम्प्युटरमा पनि सुने होला, पञ्च कार्डबाट चाहिँ कम्प्युटरमा प्रोग्रामहरू फिड गरिन्थ्यो, डाटाहरू फिड गरिन्थ्यो र कम्प्युटरले त्यही पञ्च कार्डबाट डाटाहरू रिड गरेर प्रोग्रामहरू रन गर्थ्यो। र त्यो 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 बेलाको त्यो जुन झन्झटिलो सिस्टम छ त्यसको सट्टामा चाहिँ भन न्युमनले स्टोर्ड प्रोग्राम कम्प्युटर भनेर चाहिँ डेभलप गरेको थियो, जसले चाहिँ हामी भन्छौँ स्टोर्ड प्रोग्राम आर्किटेक्चर है। त्योभन्दा अगाडि चाहिँ कम्प्युटरमा स्टोरेजको कन्सेप्ट थिएन, स्टोरेज अथवा मेमोरीको कन्सेप्ट थिएन है। के अब यो कम्प्युटरमा चाहिँ के हुन्छ भने भन न्युमन आर्किटेक्चरमा के हुन्छ भने the computer has single storage system, memory for storing data as well as program to be executed. It is widely used computer architecture. The other architecture is Harvard architecture, which have separate memory for data and program respectively. है यो छ हार्वर्ड आर्किटेक्चरमा चाहिँ। अब यसमा चाहिँ के भन्छ मेमोरी भन्नाले प्राइमरी मेमोरी भनेर बुझ्छौँ है, प्राइमरी मेमोरी नै हो। सेकेन्डरी मेमोरी हामीले अहिले यो मेन्सन गर्दैनौँ यसमा। भन न्युमन आर्किटेक्चरमा चाहिँ के हुन्छ भने सिंगल प्राइमरी मेमोरी हुन्छ जसमा चाहिँ प्रोग्राम पनि स्टोर गरिन्छ, डाटा पनि स्टोर गरिन्छ। हार्वर्ड आर्किटेक्चरमा चाहिँ के हुन्छ भने दुईटा प्राइमरी मेमोरी हुन्छ, वान प्राइमरी मेमोरी फर डाटा एन्ड वान प्राइमरी मेमोरी फर इन्स्ट्रक्सन अर प्रोग्राम। र हार्वर्ड आर्किटेक्चरमा चाहिँ के हुन्छ भने डाटाको लागि छुट्टै डाटा बस र इन्स्ट्रक्सनको लागि छुट्टै इन्स्ट्रक्सन बस पनि हुन्छ। र
भन्युमन आर्किटेक्चरमा चाहिँ सिङ्गल डाटा बस हुन्छ। मेजर डिफरेन्स त्यो हो। ल अब हामी जब हार्वर्ड आर्किटेक्चरका कम्पोनेन्टहरू हेरे त यहाँ डायग्राम देखिएको छ। त्यहाँ डायग्राममा मेमोरी छ, आइओ डिभाइसेसहरू छ, त्यसै गरी इनपुट आउटपुट सब सिस्टम छ। यो चाहिँ हार्वर्ड आर्किटेक्चरका कम्पोनेन्टहरू हुन्। यसै भन्युमन आर्किटेक्चरको कम्पोनेन्टहरू हुन्। अब हामी यो वान बाई वान यो कम्पोनेन्टहरू एकचोटि डिफाइन गरौँ। यहाँ हेरे त कन्ट्रोल युनिट, यो सिपियु भित्रको कन्ट्रोल युनिटको काम भनेको चाहिँ यसको जेनरली कन्ट्रोल युनिटलाई चाहिँ इट कन्ट्रोल एन्ड कोअर्डिनेट्स भन्छ क्या। कन्ट्रोल भनेको यसले प्रोसेसरभित्र हुने सबै एक्टिभिटीहरू कन्ट्रोल गर्ने, डिफ्रेन्ट पेरिफेरल डिभाइसेस र सिपियु बिचमा कोअर्डिनेसन गर्ने, त्यसै गरी कन्ट्रोल सिग्नलहरू जेनेरेसन गर्ने काम चाहिँ कन्ट्रोल युनिटले गर्छ। यहाँ भनेछ द कन्ट्रोल युनिट हेज ओभरअल रेस्पोन्सिबिलिटी फर द सिस्टम, इट कन्ट्रोल्स भेरियस एक्टिभिटी विदिन द माइक्रोप्रोसेसर। माइक्रोप्रोसेसरको भेरियस एक्टिभिटी, त्यसै गरी सिग्नल जेनेरेसन, कोअर्डिनेसनको काम चाहिँ कन्ट्रोल युनिटले गर्छ। एएलयु भनेको अर्थमेटिक एन्ड लजिक प्रोसेसर। ल हेर्नु त एएलयु अब थाहा छँदैछ, अर्थमेटिक एन्ड लजिक युनिट भन्छ। अर्थमेटिक र लजिकल अपरेसनहरू चाहिँ यसले पर्फर्म गर्छ। मेन प्रोसेसिङ युनिट भनेको चाहिँ एएलयु हो, कम्प्लिट हाम्रो प्रोसेसरभित्रको। र रजिस्टर, मलाई भन त रजिस्टर भने थाहा छ नि? वाट इज रजिस्टर? यो डिजिटल लजिकमा पनि अलिकति रजिस्टर्स पढेको छ थोरै। रजिस्टर भनेको फास्टेस्ट मेमोरी एभाइलेबल इन द कम्प्युटर हो है, जुन चाहिँ सिपियु भित्र हुन्छ। सिपियु भित्र हुन्छ रजिस्टर्सहरू। रजिस्टर्सहरू चाहिँ केबाट बनेको हुन्छ? इट इज मेड अप अफ फ्लिपफ्लप्स। फ्लिपफ्लप्स त थाहा छ नि, ल्याच। जस्तै हाम्रो इलेक्ट्रोनिक डिभाइसेसहरूमा स्मलेस्ट युनिट अफ स्टोरेज भनेको फ्लिपफ्लप हो, जसले चाहिँ सिङ्गल बिट स्टोर गर्छ। अब रजिस्टरहरूले चाहिँ के गर्छ भने 8 बिट, 16 बिट, 32 बिट त्यो हिसाबले अब त्यो कम्प्युटर अनुसार फरक हुन्छ। बेसिकल्ली 8 बिट, त्यसै गरी 16 बिट, 32 बिट, 64 बिटसम्मका रजिस्टर हुन्छ। अब 8 बिटको रजिस्टर बनाउनु पऱ्यो भने 8 बिटको 8वटा के चाहियो? फ्लिपफ्लप चाहियो। 16 बिटको रजिस्टर बनाउनु पऱ्यो भने 16वटा के चाहियो? फ्लिपफ्लप चाहियो। किनभने फ्लिपफ्लपले चाहिँ सिङ्गल बिट स्टोर गर्न सक्छ, जुन हामीले डिजिटल लजिकमा पढिसकेका छौँ। र रजिस्टरहरू चाहिँ सिपियु भित्र, माइक्रोप्रोसेसर भित्र राखेको हुन्छ। किनभने यसले चाहिँ रजिस्टरहरूले चाहिँ के गर्छ भने जुन अर्थमेटिक एन्ड लजिक युनिटलाई जुन प्रोसेसिङ गर्दाखेरि जुन डाटाहरू चाहिन्छ त्यो डाटाहरू चाहिँ टेम्पोररीली होल्ड गर्नको लागि रजिस्टरहरूले डाटा स्टोर गर्छ। प्लस अरू स्पेसल पर्पजहरू रजिस्टरहरू हुन्छ जसले एड्रेसहरू स्टोर गर्ने, बफरिङहरू गर्ने कामहरू पनि गर्छ। त्यो रजिस्टरहरूको डिटेलमा चाहिँ हामीले भोलिको क्लासमा पढ्छौँ। यहाँ रजिस्टरको नेमहरू पनि हुन्छ, स्पेसल पर्पज रजिस्टरहरू हुन्छ, त्यो चाहिँ भोलिको क्लासमा हामी हेर्छौँ है त। अहिले के बुझ्नु भने रजिस्टर आर द फास्टेस्ट मेमोरी इनसाइड द सिपियु विच आर युज ड्युरिङ द एक्जिक्युसन अफ अ प्रोग्राम। ल अब मेमोरी भन्युमन आर्किटेक्चरमा मेमोरीको रोल भनेको मेमोरीमा के हुन्छ? प्रोग्राम पनि स्टोर हुन्छ, डाटा पनि स्टोर हुन्छ है। र मेमोरी भन्नाले जहिले पनि के बुझ्ने? प्राइमरी मेमोरी बुझ्ने है। मैले यो लाइन बाई लाइन पढ्दिनँ है, यो लाइन बाई लाइन यहाँ मैले डिस्प्ले गरिरहेको छु, त्यो सर हेर्नु, मैले चाहिँ जस्ट एक्सप्लेन मात्र गर्छु। लाइन बाई लाइन पढ्यो भने फेरि यो फ्लो नै बिग्रिहाल्छ। ल इनपुट एन्ड आउटपुट है। अब प्रोसेसरले सधैँ मेमोरीबाट प्रोग्राम र मेमोरीबाटै डाटाहरू लिने मात्र हुँदैन। कहिलेकाहीँ इनपुट डिभाइसेसहरूबाट इनपुटहरू पनि लिनुपर्ने कन्डिसन हुन्छ। त्यसै गरी आउटपुट डिभाइसेसहरूमा आउटपुट पठाउनु पर्ने कन्डिसन हुन्छ। त्यो केसमा चाहिँ इनपुट आउटपुट डिभाइसेसहरूसँग चाहिँ प्रोसेसरले के गर्छ? कम्युनिकेसन गर्छ। अब म यो मेमोरी सब सिस्टम र आइओ सब सिस्टमको बारेमा अलिकति डिटेलमा जान्छु है त। मेमोरी सब सिस्टम memory is where the computer stores information and running program.
memory is made of bits. यो मैले अहिले कुरा गरिसकेको छु. The bit is the smallest area. Disturbance भयो म सबैलाई म्युट गरेर हुन्छु है. आफ्नो म्युट छ कि छैन भने चेक गरे है त्यही भएर. ओके. यहाँ हेर. Bits are grouped into larger unit called bytes. Group of bytes are called words. अनि अब रजिस्टर अथवा मेमोरी भनेको अथवा र्याम भनेको चाहिँ के भने र्याम भनेको चाहिँ एरिया अफ रजिस्टर हो. रजिस्टर भनेको ग्रुप अफ बिट अथवा ग्रुप अफ फ्लिप भयो. रजिस्टरहरू मिलेर चाहिँ के भन्छ र्याम भन्छ अथवा रोम भन्छ. हामीले डिजिटल लजिकमा पिएलए पिएल रोम भनेर पढाएको छौँ. अलिकति त्यो स्टोरेज मेकानिजमहरू अलिकति पढाएको छौँ. त्यति डिटेलमा त पढ्दैनौँ. रोम र्याम पनि के र्याम कसरी बनेको हुन्छ भने र्यामभित्र चाहिँ धेरैवटा रजिस्टरहरू हुन्छ र एभ्री रजिस्टरले जेनरली 1 बाइट स्टोर गर्छ. त्यसरी बनेको हुन्छ यो मेमोरी है. र मेमोरीको दुईटा इम्पोर्टेन्ट एट्रिब्युट हुन्छ. मेमोरी अब मेमोरी भन्नाले मेमोरीको लोकेसन. जस्तै इक्जाम्पलको लागि हामीसँग 1 KB को मेमोरी छ भने त्यसमा कतिवटा बाइट हुन्छ भन्नु त 1 KB मा? How many bytes are there in 1 KB? ल एकजनाले भन. खै त ल म बोलाउँछु है कसैले बोले. ल विमल सुवेदीले भन्ने ल 1 KB मेमोरीमा कति बाइट हुन्छ? विमल सुवेदी. अलि इन्टरेक्टिभ बनाऊ है क्लास. बोल बोल विमल. 1 KB मेमोरी छ भने अथवा 1 KB र्याम छ भने कति बाइट स्टोर गर्छ त्यसले? 1000 बाइट. 1000 बाइट होइन 1024 बाइट हो एक्ज्याक्टली है. ल ठिक छ. ल म भन्नु जस्तै सपोज हामीसँग 1 KB को प्राइमेरी मेमोरी छ भने त्यो 1 KB को प्राइमेरी मेमोरीमा चाहिँ 1024 लोकेसन हुन्छ. 1024 लोकेसन भनेको 1024 लोकेसनमा 1 बाइट चाहिँ स्टोर हुन्छ भनेको. अब मेमोरी लोकेसन हामी सपोज गरौँ 0 to 1023 त्यति एउटा लोकेसन हुन्छ. र मेमोरी एक्सेस गर्दाखेरि पहिला त्यो मेमोरी कुन चाहिँ मेमोरीको कुन चाहिँ बाइट एड्रेस गर्ने हो कुन चाहिँ बाइट एड्रेस गर्ने हो त्यो हामीलाई थाहा हुनुपर्छ है. त्यही भएर मेमोरीको दुईटा एट्रिब्युट हुन्छ. एउटा भनेको चाहिँ एड्रेस र त्यो एड्रेसभित्र भएको कन्टेन्ट. कुरा बुझ्ने है. मेमोरी भन्नाले मेमोरी एक्सेस गर्दाखेरि हामीलाई दुईटा कुरा के अरे हामीले चाहिने कुरा चाहिँ एड्रेस हो. एड्रेस नभइकन हामीले मेमोरी एक्सेस गर्न सक्दैनौँ. र अर्को इम्पोर्टेन्ट भनेको के हुन्छ भने त्यो एड्रेसभित्र चाहिँ के छ. आइदर इट इज इम्टी अर इट मे बी होल्डिङ सम डाटा. अब हामीलाई थाहा छ मेमोरीमा हामीले दुईटा अपरेसन गर्न सक्छौँ. एउटा भनेको चाहिँ मेमोरीमा भएका डाटा रिड गरेर सिपियुमा ल्याउने जसलाई हामी मेमोरी रिड भन्छौँ. अर्को अपरेसन भनेको मेमोरीमा सर्टेन डाटाहरू राख्ने अथवा मेमोरी राइट गर्छ. यहाँ भनेको छ डेलिभर द करेन्ट कन्टेन्ट्स अफ डेडिकेटेड मेमोरी सेल टु द सिपियु जसलाई हामी मेमोरी रिड भन्छौँ. स्टोर न्यू कन्टेन्ट्स इन द डेडिकेटेड मेमोरी सेल जसलाई भन्छ मेमोरी राइट. अब मेमोरी रिड र मेमोरी राइट गर्नको लागि पनि सर्टेन इन्फर्मेसन सर्टेन सिक्वेन्सहरू सर्टेन प्रोसिडियरहरू फलो हुन्छ मेमोरी रिड गर्नको लागि मेमोरी राइट गर्नको लागि. के हो त हेरौँ है त. मेमोरी राइट गर्नको लागि फर द फर्स्ट अपरेसन नोन एज मेमोरी रिड द सिपियु मस्ट पास 2 pieces अफ इन्फर्मेसन टु द मेमोरी सब सिस्टम. एउटा भनेको द एड्रेस अफ मेमोरी सेल टु बी रिड. जहिले पनि मेमोरी रिड गर्नको लागि होस् अथवा मेमोरी राइट गर्नको लागि होस् मेमोरी एड्रेस भएन भने केही पनि गर्न सकिँदैन. मेमोरी एड्रेस इज कम्पलसरी भनेको कुन लोकेसनबाट. जस्तै अहिले मैले भने 1 KB को मेमोरी छ मलाई चाहिँ 1000 लोकेसनबाट चाहिँ डाटा रिड गर्नु पर्यो भने त्यो 1000 भनेको चाहिँ के हुन्छ मेमोरी एड्रेस हुन्छ. द एड्रेस अफ द मेमोरी सेल टु बी रिड एन्ड इन्डिकेसन डाटा रिड इज रिक्वेस्टेड भनेको सिपियुले यो दुईटा कुरा प्रोभाइड गरिसकेको के हुन्छ भने मेमोरी रिड हुन्छ.
पहिलो भनेको कुन लोकेसनबाट रिड गर्ने हो मेमोरी एड्रेस, र अर्को भनेको इन्डिकेसन। इन्डिकेसन भनेको सिग्नल जुन चाहिँ कम्प्युटर सिपियुको कन्ट्रोल युनिटले जेनेरेट गर्छ। र यो रिड गरिसकेपछि चाहिँ मेमोरी सब सिस्टमले के गर्छ चाहिँ त्यो डाटा चाहिँ सिपियुलाई फरवर्ड गर्छ। र मेमोरी राइट गर्नको लागि चाहिँ अलिकति डिफ्रेन्ट छ। मेमोरी राइट गर्नको लागि चाहिँ तीनटा हामीलाई के हुन्छ तीनटा इन्फर्मेसन चाहिन्छ। एउटा इन्फर्मेसन भनेको एड्रेस भइहाल्यो। त्यसैगरी मेमोरी राइट गर्नको लागि चाहिँ त्यो कुन डाटा राइट गर्ने त्यो इन्फर्मेसन पनि चाहियो, अथवा कुन रजिस्टरमा भएको डाटाहरू लोड गर्ने हो मेमोरीमा त्यो इन्फर्मेसन चाहियो। र अर्को कुरा मेमोरी राइट इन्डिकेसन गर्ने सिग्नल चाहियो जुन चाहिँ कन्ट्रोल युनिटले जेनेरेसन गर्छ है। ल अब यो मेमोरी रिड र मेमोरी राइटको लागि सिपियुका सर्टेन रजिस्टर्सहरू पनि युज हुन्छ, इन्भल्भ हुन्छ। सिपियुका सर्टेन रजिस्टर्सहरू पनि युज हुन्छ। त्यो रजिस्टर्सहरू के हो हेरौँ है त। फर्स्टमा भनेको मेमोरी एड्रेस रजिस्टर। मेमोरी एड्रेस रजिस्टर भनेको स्पेशल रजिस्टर हो जसले चाहिँ के गर्छ भने एड्रेस अफ रिक्वेस्टेड मेमोरी एड्रेस अथवा मेमोरी लोकेसनको चाहिँ अथवा सेल पनि भन्छौँ हामीले, त्यो रिक्वेस्टेड सेलको चाहिँ लोकेसन स्टोर गर्छ जसमा चाहिँ हामीले रिड अथवा राइट अपरेसन गर्दैछौँ। त्यसैगरी अर्को हुन्छ मेमोरी डाटा रजिस्टर। यसको चाहिँ दुईटा काम छ। मेमोरी रिड अपरेसन हो भने मेमोरी रिड गरेको डाटा आएर बस्ने स्टोर गर्छ। यदि मेमोरी राइट अपरेसन हो भने मेमोरी राइट हुनुभन्दा अगाडि जुन डाटा राइट गर्नुपर्ने हो त्यो डाटा चाहिँ मेमोरी डाटाबेसमा आएर बस्छ। अर्को छ हाम्रो रिड राइट लाइन। यो चाहिँ कन्ट्रोल सिग्नल हो which indicates either memory read or memory write operation जुन चाहिँ कन्ट्रोल युनिटले जेनेरेसन गर्छ। यो भयो हाम्रो मेमोरी सब सिस्टमको जेनरल इन्फर्मेसन। कम्प्युटरको जुनसुकै कम्प्युटरको पनि यो जुनसुकै कम्प्युटर सिस्टममा पनि यो यही मेकानिजम फलो हुन्छ है। अब हामी जाउँ इनपुट आउटपुट सब सिस्टम। अब सिपियुले जस्तै भन्युमन आर्किटेक्चर हेऱ्यो भने हामीले त्यहाँ यहाँ हेर सिपियुले इनपुट आउटपुट सिस्टमसँग पनि के हुन्छ इन्टरेक्सन गरे हुन्छ। अब हामी जाउँ इनपुट आउटपुट सब सिस्टमको अलिकति डिटेलमा जाउँ। ओके, इनपुट आउटपुट सब सिस्टम यहाँ हेर त। इन अर्डर टु कम्युनिकेट विथ एनीथिङ आउटसाइड द सिपियु memory system in an IO subsystem. This subsystem needs to be able to control many different types of devices. For example, screen, keyboard, printer. They all have very different characteristics. है जस्तै इनपुट डिभाइसेसहरू धेरै प्रकारको हुन्छ, तिनीहरूको क्यारेक्टरिस्टिक धेरै हुन्छ। त्यही भएको हुनाले सिपियुले डाइरेक्टली त्यस्ता डिभाइसेसहरूसँग चाहिँ कम्युनिकेट गर्दैन। जस्तै किबोर्डहरूसँग, प्रिन्टरसँग, स्क्रिनसँग, त्यसैगरी यो आइओ जस्तै डिस्क सेकेन्डरी डिस्कहरूसँग पनि उसले डाइरेक्टली कम्युनिकेट गर्दैन। कम्युनिकेट गर्नको लागि सिपियु र आइओ डिभाइसेसहरूको बिचमा चाहिँ एउटा कन्ट्रोलर हुन्छ जसले चाहिँ भन्छ आइओ कन्ट्रोलर है। यो किन युज गरेको भने सिपियुले यदि आइओ डिभाइसेसहरूसँग कम्युनिकेट डाइरेक्टली गर्ने हो भने सिपियुको स्पिड धेरै फास्ट हुन्छ, तर आइओ डिभाइसेसको स्पिड भनेको धेरै नै स्लो हुन्छ। र अब मानौ सिपियुले किबोर्डसँग डाइरेक्टली कम्युनिकेट गर्छ भने त्यो किबोर्डको स्पिड धेरै नै कम हुन्छ, सिपियुको एकदमै हाई हुन्छ, र सिपियुबाट डाटा चाहिँ उसले के पर्खिँदाखेरि वेट गर्दाखेरि उसको पर्फर्मेन्स, उसको जुन प्रोसेसिङ क्यापासिटी चाहिँ लस भइरहेको हुन्छ, जुन इफिसियन्सी चाहिँ कम हुँदै जान्छ, उसले वेट गरिरहनुपर्छ है। त्यो हुन नदिन कम्प्युटर सिस्टमहरूमा चाहिँ के हुन्छ भने आइओ डिभाइसेसहरूसँग आइओ कन्ट्रोलरहरू पनि युज गरिन्छ। आइओ कन्ट्रोलरहरूको काम भनेको टु ब्रिज द स्पिड ग्याप बिट्विन सिपियु एन्ड द आइओ डिभाइसेस है। यहाँ हेर त, यहाँ मैले लेखेको छु compared to the CPU, IO devices are extremely slow. If the CPU has to wait for peripheral IO to complete before carrying on them, the CPU is going to spend a good deal of time doing nothing useful. भनेको
यदि सिपियुले डाइरेक्टली आइओ डिभाइसेसहरूसँग कम्युनिकेट गर्ने हो भने त्यो डाटाको लागि चाहिँ सिपियुले वेट गरिरहनुपर्छ, जुन टाइम चाहिँ सिपियुको वेस्टेजको रूपमा रहन्छ हो। त्यही नहोस् भनेर चाहिँ सिपियु कम्प्युटरहरूमा चाहिँ आइओ डिभाइसेसहरूसँग चाहिँ आइओ कन्ट्रोलरहरू युज गरेको हुन्छ। म एउटा सानो इक्जाम्पल दिउँ है त। जस्तै किबोर्डमा के हुन्छ भने हामीले टाइप गर्छौँ, त्यो टाइप गरेपछि किबोर्ड भनेको आइओ डिभाइसेस हो। किबोर्डबाट टाइप गरेको डाइरेक्टली सिपियुले लिँदैन, किबोर्ड र सिपियुको बिचमा एउटा आइओ कन्ट्रोलर हुन्छ। त्यो कन्ट्रोलरले के गर्छ भने पहिला हामीले टाइप गरेको डाटाहरू चाहिँ बफरिङ गरेर बस्छ। बफरिङ भनेको थाहा छ नि, डु यु द मिनिङ अफ बफरिङ? बफरिङ गरेर भनेको टेम्पररी स्टोरेज गरेर बस्ने हो। त्यो किबोर्डको डाटा चाहिँ बफरिङ गरेर पहिला उसमा बस्छ, त्यो आइओ कन्ट्रोलर भित्र पनि अलिकति मेमोरी हुन्छ, त्यहाँ मेमोरीमा बस्छ र बफरमा सर्टेन डाटा स्टोर भइसकेपछि अनि फेरि उसले के गर्छ भने कन्टिन्युअसली डाटा चाहिँ सिपियुलाई सप्लाई गर्छ। त्यो कन्सेप्ट हुन्छ यो आइओ डिभाइसेसको केसमा। यो किबोर्डको केसमा मात्र होइन, सपोज हामीले हार्ड डिस्कबाट डाटा रिड गर्नु पर्यो अनि हार्ड डिस्कमा त मुभिङ पार्टहरू हुन्छ, मेकानिकल आर्महरू हुन्छ, त्यो यस्तो डिभाइसेसबाट सिपियुले रिड गर्दैन। त्यसको सट्टामा चाहिँ के हुन्छ, त्यहाँ पनि एउटा आइओ कन्ट्रोलर हुन्छ। त्यो आइओ कन्ट्रोलरलाई चाहिँ सिपियुले कम्युनिकेट गर्छ थ्रु रजिस्टर्स एक्सेस हुन्छ, रजिस्टरबाट एक्सेस गर्छ र रजिस्टरले सिपियुबाट त्यो कन्ट्रोलरले सिपियुबाट त्यो इन्फर्मेसन अथवा कमान्ड पाइसकेपछि त्यो डिस्कबाट डाटाहरू रिड गर्छ, डाटा रिड गरेर बफरमा राख्छ र बफरबाट चाहिँ के हुन्छ कन्टिन्युअसली डाटा चाहिँ फिड गर्छ। यस्तो कन्सेप्ट हुन्छ। र यहाँ इक्जाम्पल त्यही दिएको छ, एकचोटि हेर है त। The solution is to use an IO controller, which is a special purpose processor, which has a small memory buffer and a control logic to control the IO device. Example, move the disk arm. In its simplest form, the procedure for performing an IO request, input or output, the scheme is same. भनेको जेनरली जुनसुकै डिभाइसेसहरुबाट पनि आइओ रिक्वेस्ट पर्फर्म गर्नको लागि चाहिँ मेकानिजम चाहिँ यस्तै हुन्छ भन्न खोजेको। जस्तै यहाँ हेर त, CPU sends IO request information to the IO controller. This is usually done by having controller register accessible to the CPU. भनेको CPU ले भनेको इनपुटहरु लिनु पर्यो भने पहिला चाहिँ त्यो आइओ कन्ट्रोलरको रजिस्टरमा सर्टेन डाटाहरु राखिदिन्छ उसले, जसमा चाहिँ कमान्ड इन्फर्मेसनहरु हुन्छ र त्यो कमान्ड इन्फर्मेसन पाइसकेपछि के गर्छ भने आइओ कन्ट्रोलरले रेस्पोन्सिबिलिटी लिन्छ आइओ रिक्वेस्ट र उसले सीपीयू को बिहाफमा के गर्छ डाटा रिड गर्ने, त्यो आइओ डिभाइसेसबाट डाटा रिड गर्ने कामहरु गर्छ र त्यो बफरमा राख्छ आफ्नो, र बफरमा राखिसकेपछि एउटा डीएमए भन्ने मेकानिजम हुन्छ। यो डीएमए भन्ने हामीले च्याप्टर 5 मा फेरि पढ्छौं। डाइरेक्ट मेमोरी एक्सेस भन्ने हुन्छ, जसमा चाहिँ सीपीयू को इन्भल्भमेन्ट बिना डाटा चाहिँ ट्रान्सफर हुन्छ है, डाटा ट्रान्सफर हुन्छ। ल यो भयो हाम्रो आइओ कन्ट्रोलर। आइओ कन्ट्रोलर किन युज गरिन्छ भने आइओ कन्ट्रोलर चाहिँ टु ब्रिज द ग्याप बिट्विन स्पीड अफ सीपीयू एन्ड आइओ डिभाइसेस। ल ल केही छ मेमोरी सब सिस्टम र यो आइओ सब सिस्टम जुन मैले पढाएँ त्यसको बारेमा केही छ भने मलाई भनिहाल है, नत्र म अर्को हार्वर्ड आर्किटेक्चरमा जान्छु। कसैलाई केही क्वेशन छ भने सोधिहाल। छैन सर। ओके, अब जाउँ हार्वर्ड आर्किटेक्चर है त। हार्वर्ड आर्किटेक्चर मैले अहिले भनिहालेँ। हार्वर्ड आर्किटेक्चरमा चाहिँ के हुन्छ भने सेपरेट प्राइमरी मेमोरी हुन्छ। प्राइमरी मेमोरी नै दुईटा हुन्छ, फर डाटा एज वेल एज इन्स्ट्रक्सन। र त्यो भएकोले त्यसमा चाहिँ के हुन्छ भने दुईटा बस हुन्छ, एउटा चाहिँ डाटा बस, अर्को चाहिँ इन्स्ट्रक्सन बस हुन्छ, जसको कारणले सेम टाइम डाटा पनि रिड गर्न सक्छौँ र प्रोग्राम पनि रिड गर्न सक्छौँ। डाटा र प्रोग्राम दुईटै रिड गर्न सक्छौँ। ल अनि भन्युमन आर्किटेक्चरमा चाहिँ के हुन्छ भने सिंगल बस हुन्छ फर डाटा रिड एज वेल एज इन्स्ट्रक्सन। अब हार्वर्ड आर्किटेक्चरको डायग्राम हेर, मैले यो पुरै लाइन बाइ लाइन म जान्न, मैले यसको म एक्सप्लेन गर्दाखेरि सबै कुरा त्यसमा आएको हुन्छ। हामीले माथि भन्युमन आर्किटेक्चर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सिंगल मेमोरी थियो,
जसमा चाहिँ प्रोग्राम पनि स्टोर हुन्छ, डाटा पनि स्टोर हुन्छ। यसमा चाहिँ इन्स्ट्रक्सन मेमोरी भनेर छुट्टै छ, डाटा मेमोरी भनेर छुट्टै छ। र यसको एडभान्टेज भनेको चाहिँ के छ भने हार्वर्ड आर्किटेक्चरको एडभान्टेज भनेको चाहिँ के हो भने यो चाहिँ रिलेटिभली फास्ट हुन्छ। भन न्युमन आर्किटेक्चर भन्दा चाहिँ रिलेटिभली फास्ट हुन्छ, किनभने यहाँ हेर डाटा र कन्ट्रोल युनिट बिचमा के छ, एउटा छुट्टै बस छ। इन्स्ट्रक्सन मेमोरी र कन्ट्रोल युनिटको बिचमा पनि छुट्टै बस छ, इन्स्ट्रक्सन बस भनौँ यसलाई। यो दुईटै बसबाट चाहिँ सिमल्टेनियसली प्यारालली एकैचोटि डाटा चाहिँ रिड गर्न सक्छ उसले, जसको कारणले प्रोग्राम एक्जिक्युसन फास्ट हुन्छ। तर भन न्युमन आर्किटेक्चरको केसमा चाहिँ के हुन्छ भने सिङ्गल मेमोरी छ, एउटै बस छ, जसको कारणले सिमल्टेनियसली डाटा र इन्स्ट्रक्सन रिड गर्न सकिँदैन। यो भयो एडभान्टेज अफ हार्वर्ड आर्किटेक्चर ओभर भन न्युमन आर्किटेक्चर। तर भन न्युमन आर्किटेक्चरको एउटा सर्टेन डिसएडभान्टेज पनि छ। अहिले हामीले जुन अहिले प्रेजेन्ट टाइममा हामीले कम्प्युटरहरू युज गर्छौँ, त्यो कम्प्युटर भनेको चाहिँ सबै भन न्युमन आर्किटेक्चर हो। हार्वर्ड आर्किटेक्चर भनेको चाहिँ स्पेसल सिस्टमहरू अथवा स्पेसल पर्फर्मेन्स सिस्टमहरू मात्र युज गरिन्छ, जस्तै यो डाटा सेन्टरहरूमा साइन्टिफिक पर्पजको लागि। त्यसै गरी सुपर कम्प्युटरहरू पनि हार्वर्ड आर्किटेक्चरमा बेस्ड भएका छन्। तर जेनरल युजको लागि चाहिँ भन न्युमन आर्किटेक्चर युज गरिन्छ, बिकज हार्डवेयर चाहिँ अलिकति चिप हुन्छ, सस्तो हुन्छ भन न्युमन आर्किटेक्चर। र हार्वर्ड आर्किटेक्चर चाहिँ रिलेटिभली एक्सपेन्सिभ भएको हुनाले चाहिँ यो जेनरल युजमा चाहिँ नआएको हार्वर्ड आर्किटेक्चर है। एडभान्टेज बुझ्यो नि, एडभान्टेज भनेको चाहिँ हार्वर्ड आर्किटेक्चर इज फास्ट, भन न्युमन आर्किटेक्चर इज स्लो, बिकज भन न्युमन आर्किटेक्चर हेज डिफ्रेन्ट मेमोरी फर डाटा एन्ड इन्स्ट्रक्सन। सिमिलरली इट हेज डिफ्रेन्ट बसेस फर डाटा एज वेल एज इन्स्ट्रक्सन। भन न्युमन आर्किटेक्चर भनेको ठ्याक्कै त्यसको अपोजिट हो, उसमा सिङ्गल मेमोरी हुन्छ र सिङ्गल बस हुन्छ। र अर्को भनेको भन न्युमन आर्किटेक्चर भनेको रिलेटिभली चिपर हुन्छ हार्डवेयर, त्यसै गरी हार्वर्ड आर्किटेक्चरको चाहिँ रिलेटिभली एक्सपेन्सिभ हुन्छ। अनि अर्को छ हार्वर्ड आर्किटेक्चरको अर्को डिसएडभान्टेज भनेको चाहिँ के छ भने सर्टेन सफ्टवेयरहरूले अथवा सर्टेन प्रोग्रामहरूले चाहिँ डाटाहरू चाहिँ प्रोग्राममै इम्बेड गर्छ, अथवा प्रोग्रामले युज गर्ने डाटा चाहिँ प्रोग्राममै कम्बाइन गरेको हुन्छ। त्यो केसमा चाहिँ त्यो डाटा र प्रोग्राम सेपरेसन गर्नको लागि चाहिँ गाह्रो हुन्छ। यो चाहिँ हार्वर्ड आर्किटेक्चरको डिसएडभान्टेज हो, जुन चाहिँ मैले माथि प्याराग्राफमा लेखेको छु। ल फेरि हार्वर्ड आर्किटेक्चर भनेर चाहिँ फेरि सिङ्गल डिफ्रेन्ट मेमोरी हुनुपर्छ भन्ने चाहिँ होइन, तर हार्वर्ड आर्किटेक्चरमा चाहिँ सिङ्गल मेमोरी युज गरेर पनि गर्न सकिन्छ, तर त्यो इनएफिसियन्ट हुन्छ, किनभने त्यसमा डाटाको लागि र इन्स्ट्रक्सनको लागि चाहिँ छुट्टै बस हुन्छ। फेरि सिङ्गल मेमोरी युज गर्यो भने त्यो जुन इन्स्ट्रक्सन बस र डाटा बसको चाहिँ इफिसियन्ट युज हुँदैन। त्यही भने हो युजिङ अ सिङ्गल युनिफाइड मेमोरी सिस्टम टुगेदर विथ हार्वर्ड आर्किटेक्चर इज हाइली इनइफिसियन्ट unless it is possible to feed data in both buses at the same time. बस दुईटा भएको हुनाले युनिफाइड मेमोरी युज गरेर चाहिँ त्यो हार्वर्ड आर्किटेक्चर चाहिँ युज गर्दाखेरि इनइफिसियन्ट हुन्छ भन्न खोजेको। यो डिफरेन्स बिट्विन हार्वर्ड आर्किटेक्चर र के भन्छ भन न्युमन आर्किटेक्चर चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट है, यो सोधिरहेको छ। यो फाइल म अहिले यो क्लास सकेपछि म यो उसमा पोस्ट गरिदिइहाल्छु। अब अहिले अलिकति हामी क्यासको कुरा गरौँ है। क्यास मेमोरीको बारेमा के थाहा छ भन्नु त? एकजनाले भन्नु, म क्यास मेमोरी सोधौँ है त एकजनालाई। ल हितेश महर्जनले भन्ने, ल वाट इज क्यास? क्यास त हामीले सुनिरहेको छौँ, क्यास मेमोरी भनेर सायद अलिअलि उसमा पनि पढ्यो होला, आइआइटीमा पनि पढ्यो होला सर। त्यो एकजनाले ल भन्नु त, हितेशले भन्ने त। सर त्यो धेरै युज हुने डेटाहरू त्यस्तोहरू चाहिँ पहिलेदेखि क्याशमा राख्यो भने पछि लोड गर्दा सजिलो हुन्छ भनेर। तिमीले जस त्यो मेकानिजम भयो हामीले, ल ठिकै छ तिम्रो त्यस्तो कस्तो भने तिमीले भन्न खोजेको ठिकै हो, युज चाहिँ त्यो क्यासको त्यसको लागि हो। अब फिजिकली चाहिँ क्यास भनेको चाहिँ कहाँ हुन्छ भने बिट्विन प्राइमरी मेमोरी एन्ड सिपियु है, त्यो पनि भन्नुपर्छ। त्यो इमिडिएट युज हुने डाटाहरू लोड हुने चाहिँ हो, तर यसको प्रेजेन्स, यसको लोकेसन कहाँ हो त्यो पनि भन्नुपर्छ है त।
ल म क्यास भनिहालौँ। क्यास भनेको चाहिँ एउटा फास्टेस्ट मेमोरी हो। यो चाहिँ सिपियु र प्राइमरी मेमोरी अथवा ऱ्यामको बिचमा हुन्छ। ऱ्याम पनि थाहा होला नि, ऱ्याम दुई प्रकारको हुन्छ, स्ट्याटिक र डाइनामिक। क्यास स्ट्याटिक चाहिँ फास्ट हुन्छ, डाइनामिक अलिकति स्लो हुन्छ र क्यास भनेको चाहिँ स्ट्याटिक ऱ्याम हो खासमा चाहिँ। र हाम्रो कम्प्युटर सिस्टममा चाहिँ जेनरली 2 लेभलको क्यास हुन्छ, L1 क्यास र L2 क्यास भन्छ। L1 क्यास भनेको चाहिँ सिपियुको त्यो चिप भित्रै हुन्छ, माइक्रोप्रोसेसरको चिप भित्रै हुन्छ। L2 क्यास चाहिँ बिट्विन सिपियु भनेको सिपियुको जुन चिप बाहिर अथवा बोर्डभित्र, बोर्ड र बोर्डमा हुन्छ, जुन चाहिँ प्रोसेसर र ऱ्यामको बिचमा हुन्छ है। त्यही भएर अनि क्यासको काम भनेको चाहिँ इट इज युज फर इन्क्रिजिङ द पर्फर्मेन्स अफ अ सिपियु। यो पर्फर्मेन्स कसरी बढ्छ भने हाम्रो ऱ्याम जुन हामी डाइनामिक ऱ्याम भनेको जुन प्राइमरी मेमोरी भनेको जुन डाइनामिक ऱ्याम हो, डाइनामिक ऱ्याम चाहिँ रिलेटिभली स्लोअर हुन्छ सिपियु भन्दा। अब प्रोग्रामहरू एक्जिक्युसन गर्दाखेरि प्रोग्रामको कोडहरू कहाँ हुन्छ, ऱ्याममा बसेको हुन्छ। त्यो ऱ्याममा भएको कोडहरू सिपियुमा हरेकचोटि सिपियुले ऱ्यामबाट एक्सेस गर्दाखेरि सिपियुको टाइम चाहिँ त्यही ऱ्यामहरू एक्सेस गर्दाखेरि नै स्पेन्ड हुन्छ। किनभने ऱ्याम स्लो हुन्छ रिलेटिभली, सिपियु फास्ट हुन्छ, भनेपछि हरेकचोटि एक्सेस गर्दाखेरि उसको टाइम चाहिँ त्यही ऱ्यामसँग कम्युनिकेसन गर्दामै उसको टाइम बढी वेस्ट भइरहेको हुन्छ। त्यो हुन नदिन, सिपियु र प्राइमरी मेमोरीको बिचमा चाहिँ फास्टर मेमोरी राखिन्छ, जसले चाहिँ के गर्छ भने प्रोग्राम एक्जिक्युसन हुँदाखेरि जुन इमिडिएटली चाहिने कोडहरू, इमिडिएटली चाहिने डाटाहरू चाहिँ के गर्छ, त्यसले स्टोर गरेर राख्छ भन्न खोजेको। क्यासको काम भनेको त्यही हो है। अब भन न्युमन आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चर दुईटैमा क्यास युज गर्न सकिन्छ, क्यास मेमोरी युज गर्न सकिन्छ है। यहाँ भनेको छ यहाँले त हायर क्लक स्पिड भनेको हायर क्लक स्पिड जति भयो त्यति नै सिपियु फास्टर हुन्छ। At higher clock speed, caches are useful as the memory speed is proportionally slower. यो अहिले मैले भनिहालेँ। Harvard architecture tend to be targeted at higher performance systems, so caches are nearly always used in system. भनेको हार्वर्ड आर्किटेक्चर चाहिँ हायर पर्फर्मेन्स सिस्टममा युज हुन्छ, सोफिस्टिकेटेड सिस्टममा युज हुन्छ, किनभने यो अलिकति रिलेटिभली फास्टर हुन्छ। त्यही भएर हार्वर्ड आर्किटेक्चरमा पनि क्यासहरू युज गरिन्छ, प्लस भन न्युमन आर्किटेक्चरमा पनि क्यासहरू युज गर्न सकिन्छ, युज गरिन्छ है। फेरि हार्वर्डमा मात्र होइन। ल अब यो म दुईटै सिस्टममा भन न्युमन आर्किटेक्चर र हार्वर्ड आर्किटेक्चरमा चाहिँ क्यास कसरी युज गरिन्छ त्यो कुरा भन्छु है त। अब भन न्युमन आर्किटेक्चरमा चाहिँ के छ भने सिंगल डाटा बस छ, त्यही भएर भन न्युमन आर्किटेक्चरमा चाहिँ युनिफाइड क्यास युज गरिन्छ। युनिफाइड क्यास भन्नाले त्यो क्यास मेमोरीमा डाटा पनि स्टोर गरिन्छ र प्रोग्राम पनि स्टोर गरिन्छ। भन न्युमन आर्किटेक्चरमा त्यसै गरी हार्वर्ड आर्किटेक्चरमा सेपरेट डाटा बस र सेपरेट इन्स्ट्रक्सन बस भएको हुनाले त्यसमा चाहिँ युनिफाइड क्यास युज गर्दाखेरि इनइफिसियन्ट हुन्छ, किनभने दुईटा बस छ। अब सोर्स चाहिँ एउटा मात्र क्यास हुँदाखेरि दुईटा बसमा एकैचोटि डाटा फिड गर्न सकिँदैन। त्यही भएर सिंगल क्यास युनिफाइड क्यास चाहिँ हार्वर्ड आर्किटेक्चरमा इनइफिसियन्ट हुन्छ। त्यही भएर हार्वर्ड आर्किटेक्चरमा चाहिँ जेनरली सेपरेट डाटा र सेपरेट इन्स्ट्रक्सन क्यास युज गरिन्छ है। यो मैले लेखेको जुन प्याराग्राफमा त्यही कुरा लेखेको छ, एकचोटि राम्रोसँग पढ्नु। मैले यो फाइल लोड गरिदिन्छु। ल आज मैले ए र बीमा पनि यति नै पढाएँ। म योभन्दा बाँकीको जुन टपिकहरू छ यो चाहिँ भोलिको क्लासमा सकाउँला है हामी। ल अब यो क्लास सक्नुभन्दा अगाडि मैले आजको क्लासको अलिकति क्वेसनहरू छ भने म अलिकति त्यो एन्सरहरू गर्छु। अलिकति मैले अरू क्लासमा पनि त्यही गर्ने गरेको छु। लास्टको 5-10 मिनट्स चाहिँ मैले इन्टरेक्सनको लागि केही क्वेसनहरू छ भने म त्यो क्वेसनहरू एन्सर गर्छु अहिले। ल केही क्वेसनहरू केही नबुझेको छ भने आजको टपिक सर एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट पनि हो। ल सर हजुर ल भन। अनि जस्तै यो अब अहिलेको मोडर्न टेक्नोलोजीमा यो दुईटा अवार्ड गर्ने अर्को छ नि सर, त्यो दुईटा मध्ये कुन चाहिँ युज हुन्छ सर अहिलेको नयाँ टेक्नोलोजीमा चाहिँ? हामीले अहिले जुन जेनरल युजको लागि चाहिँ हामीले युज गरेको चाहिँ भन न्युमन आर्किटेक्चर हो। भन न्युमन आर्किटेक्चर हो हामीले युज गर्ने।
यस्तो हो फेरि नजोकिने है जस्तै यही क्वेसन होइन ए सेक्सनले पनि सोधेको थियो भन न्युमन आर्किटेक्चर हामीले युज गर्छौँ भन्छौँ तर हाम्रो कम्प्युटरमा पनि दुईवटा मेमोरी त हुन्छ नि भन्ने एउटा क्वेसन आएको थियो भन न्युमन आर्किटेक्चरमा दुईवटा मेमोरीको केसमा चाहिँ दुईवटा प्राइमरी मेमोरी हो त्यो सेन्समा बुझ्ने है के अरे सरी हार्वर्ड आर्किटेक्चरमा चाहिँ दुईवटा मेमोरी भन्दाखेरि दुईवटा प्राइमरी मेमोरी हो न्युमन आर्किटेक्चरमा चाहिँ के हुन्छ भने सिंगल प्राइमरी मेमोरी हो हाम्रो कम्प्युटरमा त के हुन्छ प्राइमरी मेमोरी पनि हुन्छ सेकेन्डरी मेमोरी पनि हुन्छ सेकेन्डरी मेमोरीको आफ्नो युज हुन्छ हार्वर्ड आर्किटेक्चरमा पनि सेकेन्डरी मेमोरी हुन्छ त्यसको आफ्नै युज छ तर चाहिँ के हुन्छ भने सेपरेट ऱ्याम फर सेपरेट प्राइमरी मेमोरी अर सेपरेट ऱ्याम फर डाटा एन्ड प्रोग्राम त्यसरी बुझ्ने अनि हाम्रो अहिले डे टु डे युज अथवा हामीले युज गर्ने जुन पर्सनल कम्प्युटरहरू ल्यापटपहरूमा चाहिँ सबै भन न्युमन आर्किटेक्चरै हो त्यो किन भने मैले अहिले पनि भने भन न्युमन आर्किटेक्चरको हार्डवेयर चाहिँ रिलेटिभली सिम्पल र रिलेटिभली चिपर छ मेमोरी कम युज हुन्छ त्यसै गरी बसेसहरू कम छ त्यही भएर भन न्युमन आर्किटेक्चरको सिम्पल प्लस चिपर भएको हुनाले भन न्युमन आर्किटेक्चर चाहिँ पपुलर भएर अहिले मोडर्न टाइम्समा चाहिँ भन न्युमन आर्किटेक्चर मात्रै युज गरिन्छ तर हार्वर्ड आर्किटेक्चरको पनि युज छ हार्वर्ड आर्किटेक्चर भनेको हाई पर्फर्मेन्स सिस्टम जस्तै डाटा सेन्टरमा त एकदमै धेरै प्रोसेसिङहरू गर्नुपर्छ सुपर कम्प्युटरहरू त्यसै गरी यो अलिकति सोफिस्टिकेटेड इन्डस्ट्रियल कम्प्युटरहरू पनि हुन्छ इन्डस्ट्रियल कम्प्युटरहरूमा चाहिँ हार्वर्ड आर्किटेक्चर युज गरिन्छ त्यही हो अरू के छ हजुर सर एउटा सोध्नु थियो ल भन त कसले सोध्न खोजेको त्यो सर त्यो सीपीयूमा क्वेसन अलिकति भोइस सुन्ने है निकेशले बोल्न खोजेको हजुर ल भन त हजुर त्यो ल भन सीपीयूमा त्यो क्याशहरू पनि त्यो L1 L2 र L3 अलिकति फेरि क्वेसन त रिपिट गर त मैले त्यो ब्रेक भयो के बीचमा सीपीयूमा त्यो लाइक डिफरेन्ट टाइपको पनि क्याशहरू सुन्ने थियो नि त L1 L2 क्याश अनि L3 क्याश भनेर हुन्छ त्यस्तो चाहिँ लाइक यस्तो हुन्छ अब यस्तो मैले तिमी भनेको बुझेँ जुन क्यासेसको लेभल भनेको नि L1 L2 L3 अब जेनरली L1 L2 चाहिँ धेरैवटा कम्प्युटरमा कमन हुन्छ अहिले अलिकति हाई एन्ड कम्प्युटरहरूमा अहिले मोडर्न कम्प्युटरमा L3 सम्म पनि आएको छ त्यो L1 L2 L3 भनेको चाहिँ यस्तो हो जस्तै हाम्रो कम्प्युटरहरूमा चाहिँ क्यास भनेको त्यही 2 MB 4 MB 8 MB त्यस्तै खालको हुन्छ त्योभन्दा बढी हुँदैन कुनैमा 16 MB सम्मको पनि हुन्छ त्यति धेरै साइज हुँदैन क्यासमा हैन जस्तै L1 L2 L3 ले कसरी काम गर्छ भने CPU लाई कुनै डाटा चाहियो प्रोग्राम रन गर्दैछ CPU लाई कुनै डाटा चाहियो भने पहिला उले रजिस्टरमा हेर्छ रजिस्टर भनेको उसँग सबभन्दा नजिक हुन्छ रजिस्टरहरुमा छैन भने L1 मा जान्छ उ L1 मा भेट्यो भने उले टोटली त्यो L1 बाट उले एक्सेस गरिहाल्यो यदि L1 मा भेटेन भने अनि फेरि उ L2 मा जान्छ L2 मा पनि छैन भने अनि फेरि L3 मा जान्छ अनि फेरि L3 मा पनि भेटेन भने अनि फेरि RAM मा जाने हो त्यो भनेको चाहिँ त्यो एउटा के छ ब्याकअप जस्तो हो के डाटाहरु प्रोग्रामहरु रन गर्दाखेरि त्यो CPU लाई चाहिन सक्ने डाटा चाहिँ प्रेडिक्सन गरेर चाहिँ L1 L2 L3 मा चाहिँ स्टोर गरिन्छ र CPU ले खोलेको बेलामा चाहिँ जेनरली 90% चाहिँ L1 मै भेटिन्छ डाटाहरु 90% डाटाहरु चाहिँ L1 मै भेटिन्छ र जति लेभल थप्दै गयो चाहिँ के हुन्छ भने त्यति नै त्यो डाटाहरु चाहिँ क्याशमै भेटिने चान्सेसहरु बढी हुन्छ जसले गर्दाखेरि चाहिँ CPU ले डाइरेक्टली RAM सँग कम्युनिकेसन गर्नु पर्दैन र RAM सँग कम्युनिकेसन गर्नु नपर्दाखेरि चाहिँ उसको टाइम चाहिँ प्रोसेसिङमै बढी युज हुन्छ त्यही नै हो जति लेभल क्याश राखे पनि त्यसको एउटै मात्र पर्पज हो टु ब्रिज द ग्याप बिट्विन स्पिड अफ RAM एन्ड द CPU ल अरु के छ यो चाहिँ अब प्रोग्रामको प्रायोरिटी अनुसार त्यो हुन होला हैन यस्तो हुन्छ प्रोग्रामको जस्तै म एउटा सानो एक्जाम्पल दिए त जस्तै हामीले माइक्रोसफ्ट वर्ड चलाइरहेका छौं हैन माइक्रोसफ्ट वर्डमा चाहिँ हामीले धेरैवटा फंक्सन युज गरे हुन्छ फंक्सन छ कि छैन त्यसमा मेनुहरुमा धेरैवटा फंक्सन छ नि त सबै फंक्सन हामीले युज गर्छौं गर्दैन नि जस्तै मैले टाइप मात्र गरेको छु भने टाइप गर्दाखेरि ब्याकग्राउन्डमा स्पेलिङ चेक ग्रामर चेक त्यस्ता खालका प्रोसेसहरु रन गर्छ नि भनेको जुन करेन्टली युज हुन्छ फ्रिक्वेन्टली युज हुन्छ अथवा जुन एप्लिकेसनको फ्रिक्वेन्टली युज हुने
प्रोग्राम कोडहरू र युजरले फ्युचरमा युज गर्न सक्ने अथवा प्रोग्रामले फ्युचरमा युज गर्न सक्ने कोडहरू चाहिँ प्रेडिक्सन गरेर त्यहाँ प्रेडिक्सन पनि हुन्छ, प्रेडिक्सन गरेर क्यासमा राखिदिएको हुन्छ र त्यो सिपियुले खोजेको डाटाहरू चाहिँ उसमा के भन्छ क्यासमै भेट्छ। त्यो त्यसरी त्यसको लागि चाहिँ राखेको क्यास। किनभने सफ्टवेयरहरू त कुनै सफ्टवेयर त 4 GB 10 GB, कुनै गेमहरू 50 GB 60 GB सम्म हुन्छ, सबै त क्यासमा राखेर सक्दैन। त्यसमा चाहिँ के हुन्छ भने युजरले अथवा प्रोग्रामले इमिडिएटली युज गर्न सक्ने डाटाहरू चाहिँ प्रेडिक्सन हुन्छ, त्यहाँ प्रेडिक्सन गरेर क्यासहरूमा राखेको हुन्छ र जेनरली सिपियुले खोजेको डाटा चाहिँ क्यासमा भेट्ने गरी चाहिँ त्यो मेकानिजम मिलाएको हुन्छ। यो चाहिँ यसको यो जुन यो क्यासको मेकानिजम भनेको चाहिँ एकदमै कम्प्लेक्स हुन्छ। यो मास्टर डिग्रीमा पढाइ हुन्छ। यो जुन यसको ओभरअल सबै मेकानिजम चाहिँ क्यासमा कसरी डाटा राख्ने, क्यास हिट भन्छ, क्यास मिस भन्छ। क्यास हिट भनेको चाहिँ क्यासमा खोजेको डाटा भेट्ने, क्यास मिस भनेको चाहिँ क्यासमा डाटा नभेटेर ऱ्यामबाट रिड गर्नुपर्ने, त्यस्तो सिनारियोहरू हुन्छ। त्यो मेकानिजम अहिले चाहिँ के बुझ्ने भने चाहिँ क्यास इज युज्ड फर ब्रिजिङ द पर्फर्मेन्स ग्याप अफ सिपियु एन्ड मेमोरी एन्ड टु प्रोभाइड इजी एक्सेस अफ डाटा फर द सिपियु। अहिले चाहिँ त्यसरी बुझ्ने है त। ल अरू केही छ? कसैलाई केही छ क्वेसन? सर अर्को डास सोध्नुहुन्छ? ल सोध। यसो गरेर ह्यान्ड रेज गर्यो भने अझ सजिलो हुन्छ कि मैले कसले बोलेको थाहा नै भएन। ए हुन्छ सर। निकेशले नै बोलेको? हजुर सर। ल ल भन। सर त्यो हार्ड डिस्क क्याश पनि त्यही लाइक सिपियु क्याश रिलेटेडै हो लाइक? यस्तो हार्ड डिस्क क्याश पनि सिपियु क्याश रिलेटेड नै हो। यस्तो हार्ड डिस्क क्याश र सिपियु क्याश अलिकति फरक छ। हार्ड डिस्क क्याश भनेको चाहिँ मैले होइन कुरा गरेँ नि, आइओ कन्ट्रोलरको कुरा गरेँ नि होइन, मैले आइओ सिस्टम आइओ सब सिस्टम पढाउँदाखेरि जुन डिस्कबाट रिड गरिसकेपछि त्यो डिस्कको डाटाहरू चाहिँ केही समय चाहिँ बफरमा बस्छ। त्यही हो त्यो हार्ड डिस्कको क्यासको कन्सेप्ट चाहिँ त्यही हो। र त्यो क्यासको डाटा चाहिँ पछि सिपियुले रिड गर्ने हो र कन्सेप्ट चाहिँ एउटै हो, तर टेक्नोलोजिकल हिसाबले चाहिँ सेम होइन। किनभने त्यो क्यास भनेको चाहिँ ऱ्याम र सिपियुको बिचमा बस्छ र जुन हार्ड डिस्क क्यास भनेको चाहिँ जेनरली आइओ कन्ट्रोलरभित्र हुन्छ। हजुर सर। अनि त्यो ब्राउजर क्याश पनि लगभग त्यही सिपियु? यसो ब्राउजर क्याश भनेको डिफ्रेन्ट हो है। यो तिमीले भनेको कुरा अलिकति फरक हो। ब्राउजर क्याश भनेको चाहिँ कस्तो भने जस्तै म एउटा कति युट्युबको कुरा लिउँ है त। युट्युब त सबैले चलाउँछ। युट्युबमा हामीले पहिला अहिले त खासै त्यस्तो हुँदैन, के भन्छ बफरिङ हुँदैन। जस्तै हामीले युट्युबमा भिडियोहरू हेर्दाखेरि पहिलाहरू चाहिँ बफरिङ हुन्थ्यो एकदमै। थाहा छ बफरिङ भनेको? हजुर सर। हजुर। जस्तै भिडियो चाहिँ कन्टिन्युअसली प्ले होस् भनेर चाहिँ सर्टेन कस्तो भने 30 सेकेन्ड अथवा 40 सेकेन्ड बराबरको भिडियो चाहिँ स्टोर हुन्थ्यो त्यहाँ पहिला। अनिखेरि त्यो त्यति बराबरको भिडियो स्टोर भइसकेपछि उसले प्ले गर्दै जाने र त्यो बफरमा फेरि भरिँदै गएर चाहिँ भिडियो चाहिँ के भन्छ कन्टिन्युअसली प्ले हुने मेकानिजम हुन्छ जुन ब्राउजर युट्युबरमा। यो ब्राउजर क्याश भनेको चाहिँ के हुन्छ भने जुन हामीले डेली जुन एक्सेस गर्छौँ नि रिसोर्सहरू, त्यो रिसोर्सहरू चाहिँ उसले चाहिँ ब्राउजरले हार्ड डिस्कमा राखिरहेको हुन्छ, स्पेस राखिरहेको हुन्छ र ब्राउजर खोल्दाखेरि त्यो क्यासको डाटा पनि उसले मेमोरीमा ल्याएर बस्छ। र ब्राउजर क्यास भनेको चाहिँ डिफ्रेन्ट मेकानिजम हो। ब्राउजर क्यास र त्यो हार्डवेयर क्यास चाहिँ डिफ्रेन्ट हो। ब्राउजरले आफैले मेन्टेन गर्ने क्यास हो क्या त्यो भनेको। उसले चाहिँ ब्राउजरको अब स्टोर गर्दाखेरि चाहिँ हार्ड डिस्कमै हुन्छ र त्यसमा के हुन्छ भने युजरले फ्रिक्वेन्टली एक्सेस गर्ने डाटाहरू चाहिँ के हुन्छ त्यो क्यासमा आएर बस्छ। हजुर सर बुझेँ। त्यो ब्राउजरको मात्र हुँदैन, अरू एप्लिकेसनहरूले पनि क्यास चाहिँ बनाउँछ। त्यो फेरि ब्राउजरको क्यास भनेर चाहिँ उसले त्यो माइक्रोप्रोसेसर भित्रको क्यासमै राख्ने चाहिँ होइन है। त्यो कुरा चाहिँ बुझिराख। त्यो क्यास भनेको चाहिँ उसले हार्ड डिस्ककै सर्टेन स्पेसहरू लिएर चाहिँ फ्रिक्वेन्टली युज हुने डाटाहरू चाहिँ उसले स्टोर गरिराखेको हुन्छ। त्यसलाई चाहिँ ब्राउजर क्यास भन्छ। तिम्रो यो युट्युबको क्यास हेरेर ब्राउजरको क्यास हेरेर कहिलेकाहीँ 3 GB 4 GB सम्म पनि हुन्छ त्यो
त्यो चाहिँ त्यो हाम्रो कम्प्युटरको हार्डवेयर क्यासमा बस्ने होइन नि त, त्यो त हार्ड डिस्कमा बसेको हुन्छ। जब युजरले एक्सेस गर्छ त्यो क्यासबाट रिड गरेर डिस्प्ले गराइदिने, जसले गर्दाखेरि चाहिँ इन्टरनेट स्लो हुँदाखेरि पनि युजरको रिक्वेस्टहरू चाहिँ उसले इजिली फुलफिल गर्न सक्ने हो। क्यासको मेकानिजम त्यो हो। हजुर सर, धन्यवाद। त्यो मात्र होइन, यो पनि थाहा होला, जस्तै इन्टरनेट सर्भिस प्रोभाइडरहरू जुन छ नि, एनटिसी, ओल्ड लिङ्क कम्युनिकेसनहरूले फेसबुक क्यास, युट्युब क्यासहरू राखेको हुन्छ, थाहा छ नि। त्यो मेकानिजम भनेको चाहिँ के भने, नेपालबाट एकदमै धेरै भिडियो एक्सेसहरू जुन हुन्छ, नेपालबाट एक्सेस हुने भिडियोजहरू हुन्छ नि, त्यो चाहिँ त्यहाँ टेम्पोररी क्यासमा स्टोर गरेको हुन्छ। र नेपालबाट कुनै भिडियो प्ले गर्नु पर्यो भने डाइरेक्टली युट्युबको सर्भर होइन कि त्यहाँ क्यासबाट प्ले हुन्छ। त्यस्तो कन्सेप्ट हो क्या ब्राउजरको क्यास भनेको चाहिँ। हजुर सर, धन्यवाद। ल अरू केही क्वेसन छ भने भन न, नत्र भने म आज क्लास इन्ड गर्छु आज। छैन सर। ल त्यसो भए आज क्लास यति नै गरौँ। भोलि पनि हामी त्यही 8:30 बजे भेट्छौँ है त। मैले सर यो रेकर्डिङ फाइल्समा पठाइदिनुहुन्छ होइन यो पिडिएफ? ल यो फाइल म अहिले तुरुन्तै अपलोड गरिदिइहालेँ है त। हस् सर। त्यो जेनरल भित्र हुन्छ, जेनरल च्यानल भित्र हुन्छ है त्यो सेयर गरेको फाइलहरू चाहिँ, सबै सेक्सनले एक्सेस गर्न पाउँछ त्यहाँ चाहिँ। हुन्छ सर, हुन्छ। ल ल ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। बाई बाई सर।